ट्युटोरियल सिरिजमा हजुर सबैजनालाई स्वागत छ। यो सिरिजमा मैले स्केचअपको बेसिक ट्युटोरियल लिएर आएको छु। मैले यो एज्युम गरेको छु कि हजुर सबैजनाले आफ्नो डिभाइसमा स्केचअप राखिसक्नु भएको छ। हजुरले आफ्नो डिभाइसमा स्केचअप राख्नु भएको छैन, हजुरसँग स्केचअप छैन भने पनि हजुरहरूले अनलाइन स्केचअप चलाउन सक्नुहुन्छ। अनलाइन स्केचअप चलाउनको लागि हजुरहरूले ब्राउजर खोलेर अनलाइन स्केचअप भनेर सर्च गरेपछि यहाँ गएर स्टार्ट मोडलिङ, अनलाइन स्केचअप हामीले फ्रीमा चलाउन सक्छौँ। फेरि स्टार्ट मोडलिङ, यो अनलाइन स्केचअपको विन्डो हो। अहिले म अनलाइन स्केचअपको बारेमा भन्दिनँ, अहिले म यो हामीले इन्स्टल गरेको स्केचअपको बारेमा भन्छु। मैले चाहिँ स्केचअप प्रो 2019 चलाएको छु। अहिले म बेसिक ट्रेनिङ दिन गइरहेको छु, त्यसैले म बेसिक कुराहरू मात्र भन्छु। पहिला म टुलबारबाट स्टार्ट गर्छु। हामीले टुलबारको लागि भ्युजमा गएर टुलबार अन गर्न सक्छौँ। हामीले बेसिक लेभलको लागि हामीले गेटिङ स्टार्टेड टुलबार, लार्ज टुलबार, मेजरमेन्ट टुलबार अनि त्यसपछि भ्युज भयो भने हाम्रो इनफ हुन्छ। यो ठाउँमा हामी बसेर काम गर्छौँ। यो हाम्रो वर्क स्पेस हो। यो डिफल्ट ट्री हो। अहिले म डिफल्ट ट्रीको बारेमा धेरै कुरा भन्दिनँ, थोरै कुरा मात्र भन्छु किनभने कन्फ्युजिङ हुनसक्छ। यो मेजरमेन्ट्स लेखेको ठाउँमा हाम्रो यहाँ मेजरमेन्टहरू आउँछ। यो म अहिले काम गर्दै जाँदा देखाउँदै जान्छु। हामीले यो लाइनबाट हामीले लाइनहरू बनाउन सक्छौँ। लाइन कमान्डबाट बाहिर निस्केर हामीले ESC प्रेस गर्न सकिन्छ। हामीले यहाँ लाइन कमान्डमा गएर राइट एरो क्लिक गर्यो भने राइटतिर जान्छ। त्यसपछि हामीले यहाँबाट लेफ्ट एरो की गर्यौँ भने हाम्रो यो लेफ्टतिर लाइन जान्छ। अनि हामीले अप एरो की गर्यौँ भने हाम्रो माथितिर लाइन जान्छ। त्यसरी नै हामीले यो लाइनलाई डाइमेन्सन पनि दिन सकिन्छ। जसरी यहाँ हामीले यसलाई यहाँ राखेर यहाँबाट 5 फिट भनेर किबोर्डमा टाइप गर्यौँ भने यो 5 फिटसम्म जान्छ। यो फ्री ह्यान्ड टुल हो। योबाट हामीले फ्री ह्यान्ड बनाउन सकिन्छ। यो रेक्ट्याङ्गल टुलबार हो। यो सर्कल टुलबार भयो। यो पोलिगन, यो मुभको सहायताले हामीले यसरी अब्जेक्टलाई मुभ गर्न सकिन्छ। यो पुल, यसरी हामीले यसलाई यहाँ क्लिक गरेर अब्जेक्टमा क्लिक गरेर माथि ड्र्याग गरेपछि यो यसरी पुल हुन्छ। यो रोटेट टुलबार भयो। हामीले रोटेट टुलबारको सहायताले अब्जेक्टलाई रोटेट गर्न सकिन्छ। यसरी यो मेजरमेन्ट टुलबार हो। मेजरमेन्ट टुलबारको सहायताले हामीले मेजर गर्न सक्छौँ। यहाँ तल लेन्थ भएको ठाउँमा हामीले मेजरमेन्ट डिस्प्ले भएको हुन्छ। यहाँबाट हामीले यसरी डाइमेन्सन दिन सकिन्छ। त्यसै गरी यो पेन्ट बकेट हो। पेन्ट बकेट यहाँ क्लिक गरेपछि यसरी एउटा यहाँ विन्डो डिस्प्ले हुन्छ। यसरी एउटा कलर चुज गरेर हामीले यसरी यहाँ कलर गर्न सकिन्छ। यो अर्बिट टुल हो। अर्बिट टुल चलाउनको लागि हामीले पहिला हाम्रो माउसको स्क्रोल व्हिललाई प्रेस गर्नुपर्छ। अनि प्रेस गरेर लेफ्टतिर माउसलाई लग्यो भने लेफ्टतिर आउँछ यो भ्यू, अनि राइटतिर लग्यो भने राइटतिर आउँछ।
SketchUp चलाउने बेलामा हामीले माउस एकदमै जान्नुपर्छ, किनभने माउस चलाउन नजानिकन हामीले SketchUp चलाउन सक्दैनौँ। यो हाम्रो भ्यू टुलबार भयो। भ्यू टुलबारको सहायताले हामीले हाम्रो डिफ्रेन्ट भ्युजहरू लिन सक्छौँ, जस्तै यो आइसोमेट्रिक भ्यू यहाँबाट हेर्न सकिन्छ। यो हाम्रो फ्रन्ट भ्यू भयो, साइड भ्यूहरू भयो। हस्ता आजको ट्युटोरियलमा मैले यति कुराहरू कभर गरेँ। अरू कुराहरू म अर्को पार्टमा लिएर आउँछु।